हाई हेलो नमस्ते अनि साझेको सबैजनालाई र फेरि पनि तपाईँहरूलाई आजको नयाँ भिडियोमा स्वागत छ। सो साथीहरू, आज चाहिँ मेरो पोखराको बसाइ डे 3 छु हामी चाहिँ, अनि म चाहिँ अहिले मेरो बहिनीको घर आइसक्यो। एक बिहान हिँडेर यस्तो दामी वक गरेर आयो आज चाहिँ, र अब चाहिँ हामी हस्पिटल जाँदैछु चेकअपको लागि। सो त्यही हो साथीहरू, आजको दिनमा के हुन्छ हेरौँ। दिन चाहिँ आज शीतल भएको छ, अन्त हाम्रो फ्यामिलीसँग भेटाउँछु ल। यहाँ छ हाम्रो ठुलो छोरी, नमस्ते। यहाँ छ हाम्रो माइली छोरी, उसलाई त हिजो भिडियोमै देखिहाल्यो। अब चाहिँ तपाईँहरूलाई म हस्पिटलमा नै गएर भेट्छु, यो चाहिँ ड्युटीमा जाने बेला भयो आज चाहिँ। पसिनै भयो। हाम्रो चाहिँ ल्याबमा ब्लड दिएर राखेको छु, अब 12 चाहिँ रिपोर्ट आउँछ। अरे कस्तो यहाँ लाइटिङ नमिल्ने त हो। अब 12 चाहिँ आउँछ रिपोर्ट, त्यही भएर हामी 12 पछि फेरि आउँछु हस्पिटल। महेन्द्र पुल त अहिले के हो, उहाँ काठमाडौँको भक्तपुर कीर्तिपुर जस्तो पनि देखिरहेको छ त। टोइलेट नै यस्तो दामी बनाएर रहेछ। नाबजाब चाहिँ हाम्रो छोरी काम गर्ने यहाँ हो। हेलो, यस्तो गर्नुपर्छ होइन साथीहरू काम गरेपछि। यो पोखरा आएपछि जहाँ फ्यान छ त्यहाँ म छु गाइस। हेर्नुहोस् यस्तो निन्द्रा गर्नुहुन्छ कि यहाँ चाहिँ। साथीहरू, हामी बिहानै सपिङ गरेर चप्पल देखाउँछ है, अनि प्राइस कति पऱ्यो होला यसो गेस गर्नुहोस्। यो वाला लिएँ एउटा यो वाला। Thank you.
छोरीहरू यसतिर काम गरेको फाइदा छ साथीहरू, उनीहरूले बिल पेमेन्ट गर्छ। Thanks for coffee. Welcome. Bye bye. See you soon. बल्ल घर आइपुग्यो साथीहरू, हिँड्दा हिँड्दै म त हट पोखराको गर्मी, त्यो पछि हिँड्दै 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 म त घर सिक्यो घटे राम्रो हिँड्दै है। आज चाहिँ यस्तो बिहान भएर चाहिँ हिँडेर जाऊँ भनेर हिँडेरै आयो घरबाट, हस्पिटल हिँडेरै गयो। अब अहिले पछि चाहिँ हामी दिउँसो चाहिँ कामहरू अलिकति कामहरू छ, अनि हामी चाहिँ अहिले दिउँसो चाहिँ स्कुटरमा जान्छु। अनि मेरो रिपोर्ट चाहिँ 12 बजी आउँछ भनेको छ, अनि 12 बजी आएर डक्टरसँग भेटेर के हुन्छ म भन्छु है। त्यही भएर म हामी घर आइगयो आइपुग्यो। अब चाहिँ यसो चेन्ज गरेर खानासाना बनाएर खानुपर्ने हुन्छ साथीहरू। अम्बो साथीहरू, आज फेरि यस्तो डेन्जर घाम लागेको छ, के भनौँ सूर्य भगवान्। ल हामी चाहिँ खानासाना खायो, डेन्जर गर्मी छ, अब यसो फ्रेस भएर नुहाउँछु हामी चाहिँ। त्यो पछि फेरि जानु छ हस्पिटल, त्यो पछि ब्याङ्क जानु छ, के गर्नु छ आजको दिनमा चाहिँ यसो भिडियो हेर्दै गर्नु होला अनि दिनसम्म। तल तल पुरी घाम लाग्यो भगवान्। गाउँमा भए त आई लभ दिस सन, यो पोखरा घाम मनै पर्दैन मलाई त। फ्रेस भयो हाम्रो बहिनी, हेर्नुहोस् सेती बहिनी क्या फ्रेस भयो मतलब। बहिनीले हेर्छ मेरो ब्लग जहिले वा, हाम्रो बहिनी ल फ्रेस भयो। उही गाउन घरमा बस्दा त्यस्तै त होइन साथीहरू, अब चाहिँ हामी यसो रेडी सेडी भएर जान्छु। ओके साथीहरू, हामी चाहिँ रेडी भइसक्यो, अब चाहिँ हामी जान्छौँ। सुरुमा चाहिँ हामी कृषि विकास ब्याङ्कतिर जान्छु स्टेटमेन्टको लागि, त्यो पछि भन्नु हस्पिटल चेकअपको लागि आउँछु। ओके साथीहरू, हाम्रो ब्याङ्कको काम चाहिँ भ्यायो, अब कहाँ जाने हस्पिटल, अब चाहिँ हामी हस्पिटल जान्छु। साथीहरू, हामी चाहिँ बिग बजारमा घरको हल्का सामानहरू लिँदैछौँ। ओके गाइस, हामी चाहिँ यहाँ खाना छिरेको, अनि हामी खाजा खाएर भ्यायो। मैले खाएँ किमा नुडल्स, बहिनीलाई चाहिँ केही खाएन, सुप मात्रै पियो, किनभने बहिनी सन्चो छैन नि त, उसले खानु हुँदैन जे पाएँ त्यहीलाई, मैले जसरी जे पाएँ त्यही खाँदैन। त्यही भएर त्यही हो साथीहरू, आजको आधा दिन त गइसक्यो, यता जाऊ उता जाऊ गर्दा गर्दै, अब चाहिँ हामी रुमतिर जान्छु।
कस्तो लाग्यो सुप? उहाँले सन्चो छैन, एक दुई महिना चाहिँ उसले मुख बार्नुपर्छ है। अब चाहिँ हामी जान्छु ल। ओके साथीहरू, म चाहिँ अहिले बहिनीको रुमतिर छु। दिनभरि झन् आज त्यति घाम परेन क्या, अघि मजाले घाम लागेको बेलामा चाहिँ हामी स्कुटरमा थियो, त्यही भएर खासै घाम त भएन। त्यही नै अझै काम हुनु बाँकी नै छ। कस्तो झला कि म त आज भिडियो बनाउने मुडै चलिरहेको छैन कि। मैले यत्तिकै किन खाली गइराख्ने होइन, एउटा यस्तो यो भिडियो भने पनि बनाएर हालौँ न भने मात्रै बनाएको। आज मेरो मुडै छैन साथीहरू, एकदम मुलक छ मेरो आज झला भिडियो बनाउनु। ओके गाइस, सधैँ चाहिँ हामी दिनभरि हिँडेर पनि पुगेन, त्यही भएर यता फुलको मालेहरूसँग पुनः एकपटक आज बेलुकाको इभिनिङ वक हान्दैछु। This is for you, my man. तिम्रो टाको मेन अब म गर्दाने मेला हुँदैछ साथीहरू, त्यही भएर आजको अन्तिम इभिनिङ वक मेबी है। अहिले सबै नयाँ बनाइदियो रहेछ यता। हामी माथि हाम्रो ठुलो बाजेहरूसँग भेट्न जाँदैछु। ए, यो त सबै नयाँ बनाइदियो रहेछ अहिले त, होइन त। यहाँ चाहिँ ड्राइभिङ सिक्ने ठाउँ, एक दिन म यहाँ स्कुटर सिकेर छोड्छु। यो न दामी बनाइदियो रहेछ अहिले त। पहिला बाटो यस साइड मात्रै थियो, यहाँ खुल्लै थियो, केही नै गरेको थिएन। अहिले त डबल साइड रहेछ यो बाटो। मलाई जिन्दगीमा स्कुटर सिक्ने एकदम ठुलो इच्छा छ, मेरो इच्छा पुरा हुन्छ कि हुँदैन। यो बजारको मान्छेहरूलाई के साथीहरू निन्द्रो पनि लाग्दैन के हो भने, राति बाह्र एक बजी त कस्तो डिस्टर्ब गरिरहेको छ नि त। यो रोडको छेउमा बसेपछि गाह्रो हुने रहेछ साथीहरू। खाइरहेको आइसक्रिम तिमी चाहिँ के खाए कि? स्लाइस। ओके, पोखरामा आइसक्रिम बिना चिसो बिना बस्न गाह्रो छ साथीहरू। त्यहाँ चाहिँ लाके प्र्याक्टिस हुँदै रहेछ, लाके नाच चाहिँ प्र्याक्टिस गर्दै रहेछ। एकछिन हामी त्यहाँ हेर्छु, तपाईँहरूलाई पनि देखाउँछु है म। Thank you.
के बल्ल यिनीहरू प्र्याक्टिस गर्दै हिँड्छ, अब चाहिँ गाई जाँदा म देखाउने रे। त्यही हो, हामी नै एकछिन झ्याउँदै हेर्न गएको, अब सुत्नु पर्ने हुन्छ साथीहरू। गुड मर्निङ सबैजनालाई। मैले चाहिँ हिजो भिडियो इन्डिङ गर्न पाएन, हिजो अलिक कस्तो सन्चो नभएको जस्तो भएको है मलाई। अनि हेर्नु न, पोखरामा गर्मीलाई कस्तो सुनिन्छ कि, म त आहार सब सुनिन्छ। हिजो चाहिँ मैले भिडियो इन्डिङ गर्न पाएन, त्यही भएर भिडियो इन्डिङ अहिले गर्दैछु। र सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा अनि माया गरिदिनु भएकोमा। अब यस्तै हो होइन, यो आज हिजोको दिनमा चाहिँ मैले के गरेँ तपाईँलाई देखाएँ। मेरो हल्का मलाई मेरो चाहिँ हेल्थमा प्रब्लमहरू छ, त्यसैको लागि चाहिँ आएको म। खासमा पोखरा भन्नुपर्दा चाहिँ अब चाहिँ म भोलि अब म चाहिँ भोलि हिजोको भिडियो आज इन्डिङ गर्दैछु भनेपछि भोलि चाहिँ म घर फर्किँदैछु, त्यो पछि आनन्द हुन्छ। सो त्यही हो, सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। अन्त तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज डु लाइक सेयर अनि सब्सक्राइब माई च्यानल। म चाहिँ अब तपाईँहरूलाई अर्को नयाँ भिडियोमा भेट्नेछु।